स्पोर्ट जरा स्पोर्ट अलिक स्पोर्ट भएन होइन कि यताउति वाचआउट भन्ने चिज भएन नि त धार्मिक काम मेरो भयो, हेर्ने काम त हेर्नु पऱ्यो नि यहाँ। त्यही त भने म त हान्ने हो नि त, हेर्ने त अर्कोलाई दिने हो नि त, को थाहा होला नि तिमीलाई। इनिमीहरू है इनिमी कता कता झर्यो हाम्रो। ओके ल यतिकै बुझ्ने नि हुनुपर्छ। ओके ओके गिमीमा माने त्यो भन्ने गरौँ न दारी, गिमीमा माने गिमीमा माने गिमीमा माने। यो त मैले त्यो रिल भन्दा अगाडि देखेँ हामीले। तिमी म मनिष सुरेश अनि मिल्यो भने रन्जन नि बोलाउनु नि। रन्जन रन्जनसँग मिल्दैन कि कुरा, केटाहरूको कुरा मिल्दैन कि। हेरे केटाहरू अब फेरि अन्तिम संस्कार केटाहरूको भागो भागो केटा हो बट बट बटलाई त हाल्यो मेनिमी त कहाँ छ साथी बेस्टै छैन मेरो अगाडि पहिले हाले छैन मैले त ड्यामेज पनि हाल्न पाइनँ। कसले हान्छ नि यहाँको कहाँनिर दारि भित्र रहेछ हाम्रो त फेरि टिममेट हान्यो भने त गाह्रो पर्छ है मानौ। अनि त फेरि जङ्गेर आउँछ सबै जस गिमीमा माने भन्दा मार्क द लोकेसन दरि स्कोप स्कोप कतिको कतिको छको कि तिनको तिनको हानाम न भित्र ल म त सर्टगन हान्न लाएर आज यो गेम चाहिँ रातो डट भन्ने केटाहरू भेटेन अगाडि भेस पारेछ केटा जस गिमीमा माने। भोलि त मेरो ह्याप्पी बर्थडे हो नि साथी दाजु नै कृष्ण जन्माष्टमी हुनै पऱ्यो नि यत्तिकै साथ सपोर्ट चाहिँ चाहियो है साथी। कहाँ हो होइन मैले स्टेप चेक हाल्नु अरे के कस्तो छ मेरो जाम न त जाउँ जाम जाम खोजौँ यार marked a location yeah.
दारी यार, दारी भगवान, दारी भगवान, यतिको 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 त बा बचाउनु बचाउनु भगवान. Mark the location. भगवान त्यसले मलाई भेसमा चढेको मलाई त्यस्तै हान्नु मिल्छ त्यसले त्यसले ब्रुक हानेको थियो कि भेसमा खै त्यसको स्कुटर चोरी भनेर हाने हो कि कता छ एउटा यतै मुभ गरिरहेको थियो त हेर यसले सामान थाल्यो कि मरा हान न यसलाई हाने साथी खायो पञ्च मैले त किले हान्न पाइनँ त्यहाँ जाम नम्बर तिन आऊ तिमी र मसँगै जानुपर्छ हिँड्नु होइन आऊ आऊ त हान्नै हिँड्ने भनेको कि कहाँनिर दारे डाँडातिर होला यसले देखेर हानेको कि के अरे मार्क द लोकेसन कहाँ मार हाल्यो वाच आउट अघि मैले पनि देखिदिएँ क्या ठ्याक्क देखेर आएको यसको टिम होला नि त यार कता कता बसिरहेको गाडीमा उठाउ दारे सबैले गाडीमा उठाउनु खोज्दैन जस्ट गिभ मी माई माने जाउनु दाई आम्मा ल्याक त कडै भयो साथी अगाडि लगाउ न स्ल्यामिन हान्देऊ न ल्याम्मै राम्रो छ जस्तो छ कि स्ल्यामिन हान्नु यहीँ हो दौडो गाडी चेन्ज गाडी कुदा यता पछाडि बोलाएको हो कि अहिले अगाडि जहाँबाट लग्छ हिँड तिम्रै त हो गाडी अगाडि स्मोक Watch out.
सक्यो जाउँ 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 दाइ कुदो कुदो ए नम्बर चार लेट्स गो कस्तो साइको होला हिँड्दा चाहिँ चारजना आएर हाल्यो मलाई त डर लाग्यो भने होला एकछिन त फेरि तेरै जानु भयो त विकल्प होला नि त विकल्प हुन दिउन गाडी किन्न पर्छ जस्तो छ साथी तल गएर ग्यारेजमा गएर अलिक छट छट भएको गाडी नै किन्न पर्छ जस्तो छ त्यहाँ ग्यारेजमा नम्बर चार पर जस्ट गिभ मी माइ म्यान हाम्रो टिममेटलाई छुने हेर्नु साथी आठ वन भन्नु गाडीमा जाउँ त्यहाँ पहिला छ होला उता हिँडेर जाउँ न गाडीमा जाउँ न गाडीमा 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 लत्ती भएर क्ल्याम्बिन हान्नु मैले अडी स्मोक छ है केटा त्यही त भनिदिएको छ त्यहाँ अहिले राम्रै टिम होला क्या दुईतिरबाट फाइट परिरहेको छ क्या उनीहरू नखानेर त उसमा खाने होला नि होइन के लाग्यो त तिनीहरूको अनि अर्को एउटा टिम बाँकी ल हुने रहेछ राम्रै रहेछ नि तिमीलाई सिट ब्रो कस्तो नमिठो झार्दिनु मलाई त्यसले कस्तो मैले देख्दा देखिनँ नि एकदम दामी हानेर हान्न मनपर्ने छ एकदम लबी राम्रो पऱ्यो क्या एकदम दामी छ्या मेरो बन्दुक कस्तो नचलेको त्यहाँ के रहेछ त्यही भएर भनिरहेको छु त्यहीबाट हाने कि मलाई चाहिँ तिमीले हानेछौ त नक्थेलाई यिनीहरू हान्न पछि दामी हुन्थ्यो कि एउटा चाहिँ खाइदेऊ है भालै भएन बरु हामी थर्ड हुन्छ स्मोक बिछायो त्यसले जस्ट गिभ मी माइ म्यान साथी फर्स्ट सेकेन्ड हामी